हामी चाहिँ हेलो तपाईहरुलाई स्वागत छ फेरि पनि न्यू ब्लगमा। यो दिनको समयमा सबैलाई गुड मर्निङ गुड आफ्टरनुन त भएको छैन होला अहिले हो। र हामी चाहिँ फिलहाल यस्तो दौडिँदै कहाँ गएको भन्ने सोच्नु हुँदै होला। हामी चाहिँ फिलहाल यो भ्यू पोइन्ट जान्छौँ। हेलिप्याड आउनु आँटेको छ अरे अहिले हो। र चाहिँ हेलिप्याड जान्छौँ पाक्किमको उकालोमा हिँड्नेछौँ। एउटा साथी तलै छ छोडिकन चल्दैको हामी चाहिँ चिल पाडामा दुईजना। यो मान्छे कहाँ कुद्दैछ बिहान बिहानै थाहा छैन हो। हेर्नुहोस् के कुद्यो तपाईँलाई पर्खिँदा नि नाम पनि पर पुगिसक्यो थिएँ। सो बिहान बिहानै हामी चाहिँ जगिङ गर्दैछौँ दाजुभाइ। छोटे अहिले उयो रिसाउँछ पुरा। हामी चाहिँ पेदुङको भन्न जोस् दामी छ ठाउँ। यो चाहिँ हेलिप्याड हो ल एकछिन। यो चाहिँ हेलिप्याड हो फिलहाल हेर्नुहोस्। केटाहरू हेर्नुहोस् है आफ्नो आफ्नो यादमा बस्नेहरू हो रहेछ यहाँ। हेर्नु चाहिँ के हेरेको मलाई पनि फिलहाल याद भएन। फिलहाल यहाँ चाहिँ एयरपोर्ट हो पाक्किमको र हामी चाहिँ यहाँ आएका छौँ फिलहाल अहिले। र हेर्नुहोस् एकछिन बादमा हेलिकप्टर आउँछ भनेर बल्ल हजुर एसएम सुछिरिङ मिछिरिङ एन्ड हेलिप्याड बत्तुस। यहाँ चाहिँ राम्रोसँगले हेर्नुहोस् आउँदैछ एरोप्लेन हो। आइपुग्नु आइरहेछ ल्यान्ड भयो पर नै हो तपाईँले देख्नु हुँदैन। यहाँ आउँदो रहेछ हेर्नुहोस् राम्रोसँगले। ल्यान्ड पनि भयो। देख्नु भयो होला फिलहाल यो हाम्रो केटाहरू चाहिँ यतिको लागि मात्रै आएको अरे हो। त्यति देखाएको भिडियो पनि गरेको छु हेर्नुहोस् होला।